नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज हामी बाणगङ्गा विशेष कार्यक्रम अन्तर्गत म सफा गर्छु मेरो अभियान कार्यक्रम कतिको प्रभावकारी भएको छ भन्ने सन्दर्भमा आज हामीले विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ। र यो कार्यक्रममा बाणगङ्गा नगरपालिकाले हामीलाई सहयोग गरेको छ भने मायादेवी मिडिया ग्रुपले यो कार्यक्रम आयोजना गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा नगरवासीहरू स्वस्थ रहे भने मात्र हामीले स्वच्छ नगर, सफा नगर, समुन्नत नगर, समृद्ध नगर हामीले चाहिँ परिकल्पना गर्न सक्छौँ। यदि हामी नगरवासी नै हामी स्वच्छ हुन सकेनौँ, हामी स्वस्थ हुन सकेनौँ भने सायद त्यो खालको हामी राम्रो नगरपालिकाको हामी परिकल्पना गर्न नसकौँला। यही ध्येयले पनि होला मलाई लाग्छ बाणगङ्गा नगरपालिकाले जसरी एउटा स्थानीय तहको अभ्यास सुरु भयो त्यस पश्चात म सफा गर्छु मेरो नगर अभियानलाई शुभारम्भ गर्यो। विगतका वर्षहरूमा भएका कार्यक्रमहरू कतिपय कार्यक्रमहरू चोकमा झाडु लगाएर चाहिँ गए, कतिपय कार्यक्रमहरू अलिकति प्रचारात्मक भए तर यसले ठोस निष्कर्षको रूपमा चाहिँ आफूले चाहिँ नतिजा दिन सकेन। त्यही हिसाबले यसपटक हामी कोरोनाको बिचमा पनि अलिकति यसलाई जनमुखी बनाउनुपर्छ, यसलाई अलिकति प्रचारात्मक बनाउनुपर्छ। सँगै यो हाम्रा अभ्यासहरूलाई आम समुदाय तहमा पुर्याउने र टेलिभिजनबाट छायाङ्कन गरेर यसको हाम्रो सुन्दर अभ्यासलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनुपर्छ भन्ने ध्येयले हामीले अहिले यो फरक म्याटरबाट म सफा गर्छु मेरो नगर अभियान अन्तर्गतको यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र आशा गर्छौँ आजको कार्यक्रममा सहभागी हुनुभएका वडा नम्बर 4 भित्रका सम्पूर्ण व्यक्तित्वहरू तपाईँहरूले चाहिँ कार्यक्रम यो टेलिभिजनबाट पनि छायाङ्कन हुने भएको हुनाले अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट, शिष्ट र सभ्य भाषा शैली प्रयोग गरेर आफ्ना जिज्ञासाहरू राख्नुहुनेछ। र यसको निम्ति हामीसँग उपस्थित हुनुभएका वडाध्यक्ष लगायत वडा सदस्यहरूले तपाईँहरूले चाहिँ उठाउनुभएका जिज्ञासाहरूलाई सहजीकरण गर्ने कोसिस गर्नुहुनेछ। म त्यो कुराको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई हामी सुरुमा एउटा औपचारिक ढङ्गबाट अगाडि बढाउँछौँ, त्यसपछि हामी केही नगरपालिकाका अभ्यासहरू सुन्छौँ। म सफा गर्छु मेरो नगर अभियानको परिकल्पना के हो, यो अभियान अहिलेसम्म आउँदा कतिको प्रभावकारी भएको छ र यो सरसफाइ खानेपानी लगायतसँग जोडिएको हुनाले हाम्रो सरसफाइको स्थिति चाहिँ कहाँनिर पुगेको छ त, हाम्रो सरसफाइ गर्ने परिपाटी कस्तो भइरहेछ, हाम्रा फोहोरहरू कहाँ जम्मा भइराखेका छन्, त्यो फोहोरहरूलाई व्यवस्थापन गर्न नगरपालिकाले कस्तो खालको नीति अवलम्बन गरेको छ, यी लगायतका विषयमा हामी फेरि अन्तर्क्रियात्मक रूपमा हामी तपाईँका कुराहरू लिनेछौँ। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनुको लागि बाणगङ्गा नगरपालिका, त्यसमाथि पनि सबैभन्दा केन्द्र मानिएको बाणगङ्गा नगरपालिकाभित्रको सबैभन्दा समृद्ध वडा भनेर हामीले वडा नम्बर 4 लाई चिन्छौँ। विकासको हिसाबले, पूर्वाधारको हिसाबले, सामाजिक संस्थाको हिसाबले, खेलकुदको हिसाबले, सामाजिक कार्यको हिसाबले, एउटा व्यक्तिहरू शिक्षित वर्गहरू भएको सबै हिसाबले बाणगङ्गाको केन्द्र भाग भनेको वडा नम्बर 4 लाई लिएको छ। र यो वडाको वडाध्यक्ष हुन सफल हुनुभएका व्यक्तित्व हुनुहुन्छ गणेश बहादुर छेत्री। उहाँलाई म आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र आज हामीसँग वडा सदस्यहरू पनि उपस्थित हुनुहुन्छ। चित्र बहादुर खाँड हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा सदस्य हुनुहुन्छ इन्दिरा पन्त, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीसँग ऋषिराम थारू वडा सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीसँग वडा सदस्य हामीसँग अस्मिता नेपाली हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब हामी कार्यक्रममा अगाडि बढ्दैछौँ। हामी सबभन्दा पहिला म सफा गर्छु मेरो नगर अभियान अन्तर्गत के कसरी चाहिँ एक्टिभिटीहरू भइराखेको छ र म सफा गर्छु मेरो नगर भन्ने बित्तिकै यो प्रत्येक व्यक्तिसँग जोडिएको छ। यसको अर्थ प्रत्येक नागरिक हामी स्वच्छतामा हामी चाहिँ जवाफदेही छौँ, नगरले भन्दा पनि हामी आफै चाहिँ स्वयं जागरुक छौँ भन्ने यो नाराले चाहिँ भनिरहेछ। यो स्थिति नगरपालिकामा छ कि छैन, अथवा आफ्नो वडामा छ कि छैन, त्यो अनुभूति जनताले गरेर वडालाई सफाइ गर्न लाग्नु भएको छ कि छैन लगायत पछिल्लो समय म सफा गर्छु मेरो नगर अभियान र बाणगङ्गा नगरपालिकाको समग्र स्वच्छताको विषयमा प्रकाश पारिदिनु हुन म वडाध्यक्ष गणेश बहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, वडा प्रतिनिधिज्यूहरू, टोल विकास समितिबाट पाल्नुभएका 7वटा टोल विकास समितिका संयोजक वा त्यसका प्रतिनिधिहरू सम्पूर्णलाई स्वागत गर्दै हामीले यस बाणगङ्गा नगरपालिकाबाट म सफा गर्छु मेरो नगर भन्ने नाराका साथ सरसफाइलाई ध्यानमा दिएर हामी अगाडि बढ्यौँ। त्यस पश्चात हामीले कोठी नदीदेखि
कोइली नदीसम्म हामीले सरसफाइको अभियान अगाडि बढायौँ र त्यसै गरी 4 नम्बरदेखि गजेडा बजारसम्म पनि हामीले यो कार्यक्रम गऱ्यौँ। त्यसमा हामी सम्पूर्ण विशेष गरी यस हाइवेमा र यता यो तौलियाको रोडमा रहेका सबै त्यहाँका बासिन्दाहरू त्यसमा सहभागी हुनुभयो। त्यसमा सबै नगरका मेयर, उपमेयर, कार्यकारी प्रमुखज्यू र कर्मचारी साथीहरू र सम्पूर्ण प्रतिनिधिहरू पनि त्यसमा सहभागी हुनुभयो र विभिन्न सङ्घ संस्थाका सबै सङ्घ संस्थाका जिम्मेवार व्यक्तिहरू सबै यसमा सहभागी भएर हामी आफै हातमा कुचो लिएर, डोको लिएर, बोरा लिएर हामी यो सरसफाइ अभियानमा लाग्यौँ। यसको मुख्य उद्देश्य के थियो भने यो स्वयं घोषणा गरेको कार्यक्रम हो। म सफा गर्छु मेरो नगर भन्ने जुन छ, नगरले एउटा नारा मात्रै ल्याएको हो, तर यो कार्यक्रम के भने नगरवासीको कार्यक्रम हो। यो नगर लाई सफा गर्नको लागि, यसलाई स्वच्छ बनाउनको लागि हामी आफै लाग्छौँ, हाम्रो नै कर्तव्य हो भनेर नगरवासीहरू लाग्नु भएको थियो र यो कार्यक्रमलाई सफल बनाउने दायित्व पनि नगरवासीकै हो र त्यसमा हामी निरन्तर लागिराखेका थियौँ। कोभिडको कारणले हामीले यो कार्यक्रमको रूपमा हामीले निरन्तरता दिन सकेनौँ, तर विभिन्न टोल विकास समितिहरूलाई परिचालन गरेर र विभिन्न यहाँ रहेका सङ्घ संस्थाहरू जस्तो खानेपानी तथा सरसफाइ का संस्थाहरूलाई हामीले सक्रिय बनाएर उहाँहरूको माध्यमबाट हामीले विभिन्न टोलमा, बजारमा यो फोहोर व्यवस्थापन गर्नको लागि हामीले डस्टबिनहरू वितरण गऱ्यौँ। केही सरसफाइ गर्नका लागि चाहिने आवश्यक सामग्रीहरू पनि हामी वितरण गऱ्यौँ र यसमा हामी सरसफाइमा हामी निरन्तर यसै गरी हामी लागिरहेका छौँ र विशेष गरी 4 नम्बर वडाको हकमा हामी विगतदेखि नै विभिन्न यहाँ रहेका क्रियाशील संस्थाहरू, बजार विकास संस्थाहरू जस्तो सिद्धार्थ नगर विकास समिति थियो, त्यस्तै गजेडा हाट बजार, यो गजेडा बजार विकास समिति थियो। यो समितिहरूले विशेष गरी यस क्षेत्रको सरसफाइमा पनि काम गर्दै आउनु भएको थियो र संस्थाले आफै आफ्नो लगानीमा यहाँका व्यापारीहरूसँग र यहाँको घरधुरीसँग केही रकम, सानो थोरै रकम उठाएर काम गर्दै आउनु भएको थियो। त्यसलाई फेरि हामीले निरन्तरता पनि दिइरहेका छौँ र हामीले बजार विकास समितिहरूलाई एक्टिभ बनाएर हामीले त्यो कामलाई हामीले गर्नुपर्ने नगरबाट, वडाबाट गर्नुपर्ने सहयोगहरू हामीले पुर्याउँदै आएका छौँ। हामीले यहाँ नगरमा जम्मा भएका फोहोरहरू लगेर व्यवस्थापन त गरेका छौँ, तर केही समस्याहरू त उत्पन्न भएका छन्। त्यो व्यवस्थापनमा अलिकति हाम्रो पनि कमी कमजोरी भएको छ नगरको तर्फबाट। त्यो हामीले त्यसलाई मनन गर्नुपर्छ र अहिले हामीले एउटा निर्णय गरेर हामी बाडगङ्गा नगरपालिका वडा नम्बर 9 को एउटा सामुदायिक वनमा हामीले यसलाई फोहोर व्यवस्थापन गर्ने डम्पिङ साइटको हामीले ठाउँ पहिचान गरेर हामीले विभिन्न यसका लागि आवश्यक पर्ने सङ्घ संस्था र कार्यालयहरूसँग हामी सम्पर्क गरेर त्यो ठाउँमा पुगाउनको लागि यातायातको सुविधा कसरी हुन्छ, त्यो ट्र्याक कसरी खोल्ने, यिनी सबै विषयमा हामीले अध्ययन पनि गरिरहेका छौँ र यो काम अगाडि बढिरहेको छ। अलि ढिलो भएको हाम्रै कारणले ढिलो भएको हो। हामीले जुन स्पिडमा हामीले काम गर्नुपर्ने थियो, जुन हाम्रो अभियान थियो, त्यो अभियानमा हामी अलि पछाडि रह्यौँ। यति नगरवासीहरूले साथ दिँदै पनि हामीले समयमा एउटा फोहोर व्यवस्थापन गर्ने ठाउँको व्यवस्थापन गर्न सकेनौँ। त्यसको लागि नगरवासीहरूसँग पनि क्षमा चाहन्छु मैले पनि, मेरो व्यक्तिगत तर्फबाट र मेरो वडाको तर्फबाट। तर पनि हामीले वडामा रहेको सबै यहाँ उत्पादन हुने, विशेष गरी के भने वडा नम्बर 4 यो फोहोर, यो बस्ती विकास सँगसँगै बजार विकासको सँगसँगै के भने फोहोर उत्पादन गर्ने पनि ठुलो बजारको रूपमा चिनिन्छ। फोहोर पनि
उत्पादन गर्छ, जति यहाँ व्यावसायिक हिसाबले जति विकासहरू हुँदै जान्छ त्यति नै के हुन्छ भने फोहोर उत्पादन हुन्छ। त्यसले गर्दाखेरि फोहोर व्यवस्थापन गर्नको लागि मुख्य गरी बाणगङ्गा नगरपालिकाको वडा नम्बर 4ले यसमा आफ्नो भूमिका खेल्नुपर्ने हुन्थ्यो र खेलि पनि राखेको छ। विभिन्न यसमा यो फोहोर व्यवस्थापनको लागि डम्पिङ साइटको पहिचानको लागि बनेका समितिहरूमा बसेर निरन्तर काम गर्दै पनि आएको छ। र विशेष गरी हाम्रो समस्या अलिकति यो बजार हाट बजारहरू पनि भएको कारणले गर्दाखेरि हाट बजारको फोहोर व्यवस्थापन गर्ने कुरालाई थोरै समस्याहरू थियो। त्यसलाई पनि हामीले ट्र्याक्टरबाटै हामीले ढुवानी गरेर सम्बन्धित ठाउँसम्म पुर्याएका छौँ र केही कुराहरू पक्कै पनि यहाँ अब जिज्ञासाहरू आउनेछन्। टोल विकास समितिबाट प्रतिनिधिहरू आउनु भएको छ होइन। यहाँहरूले हामीले अहिलेसम्म गर्न सकेको कामहरू के कति गर्न सकियो र अब यसभन्दा अगाडि हामीले कसरी जाँदाखेरि हुन्छ यसै पनि हामी विभिन्न टोल विकास समितिहरूसँग हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। काम गर्ने जे भने तापनि वडाले एउटा मार्गदर्शन गर्ने यो काम टोल विकास संस्थाहरूले गर्नुभएको छ। त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडि हामी कसरी बढ्ने भन्ने कुरामा यो म सफा गर्छु मेरो नगर कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूको सहयोग र यहाँहरूको सुझावहरू दिनुहुनेछ भन्ने विश्वासका साथ मेरा कुराहरू अहिलेलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। अब हामी अलिकति सहभागिका प्रश्नहरू ल्याउँछौँ प्रतिनिधिमूलक ढङ्गबाट। मलाई लाग्छ यहाँहरूको फेस मैले सरसर्ती रिड गर्दा सबैजना प्रश्न राख्नको लागि एकदमै आतुर भएको जस्तो मैले देखाएको छु। त्यस हिसाबले धेरै प्रश्नहरू उठ्छन् भन्ने मैले आफ्नो अनुभूति यहाँलाई सुनाएँ। तपाईँहरूले चाहिँ टु दि पोइन्टमा राखिदिनु होला। सुरुमा हामीले 3-4वटा जिज्ञासा लिन्छौँ, समूह चरणमा गरौँ र हामी 3 पटकमा तपाईँहरूका जिज्ञासाहरू लियो भने हामीले चाहिँ सहजीकरणतर्फ जान्छौँ। बाँकी चाहिँ नगरका अभ्यासहरूको बारेमा हामी कुराकानी गर्दै गरौँला। अब म यो माइक तपाईँहरूसँग हस्तान्तरण गर्छु। तपाईँहरूले आफ्नो नाम अनि आफ्नो परिचय दिनुहोला अनि त्यसपछि कसलाई जिज्ञासा राख्न चाहनु भएको छ त्यो कुरा पनि तपाईँहरूले उल्लेख गरेर आफ्नो जिज्ञासाहरूलाई एकदमै शिष्ट सभ्य मर्यादित राम्रो भाषा शैली प्रयोग गरेर राखिदिनु हुन म अनुरोध गर्दछु। मेरो नाम भोजराज आचार्य, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 4 गजेडा टोल विकास समितिको वर्तमान अध्यक्ष। जस्तै नगरपालिकाले सरसफाइ अभियानको रूपमा सानातिना कामहरू त भएका छन्, अझ यतिकै नि व्यवस्थित रूपमा जस्तै हाम्रो मात्रै भयो भन्दा भएन। हाम्रो गजेडा टोल विकास समिति त्यहाँ गाडी पनि आउँछ, फोर्मल लाइन उठाउँछ। हाम्रो प्रत्येकको घरमा डस्टबिनहरू पनि हामीले आवश्यकता अनुसार वितरण गरेका छौँ र सड्ने अथवा नसड्ने, गल्ने अथवा नगल्ने वस्तुहरू पनि अब सम्पूर्णले नभए पनि धेरै जसो कामहरू त्यो भएको छ। डस्टबिनहरू सबै घरमा छन्, तर एकाध छिटफुट कुराहरूलाई अझै सचेत बनाउने आवश्यकता देखिन्छ। विभिन्न किसिमका हाट बजारको व्यवस्थामा अलिकति मैले त्यहाँ भने यतिकै नै हाट बजारको व्यवस्था भइसकेपछि त्यहाँको फोहोर मैला व्यवस्थापनमा अलिकति कमी देखिएको हुनाले र केही चिजहरू लथालिङको रूपमा फालिएको हुन्छ बजारको उसमा र त्यो चिजहरू घोलामा जाने परिपाटी पनि देखिन्छ। त्यसले गर्दा त्यसलाई यतिकै नै सुधार ल्याउन आवश्यक छ र अब जतिसक्दो चेतना अब यहाँ त हाम्रो उसमा त जतिसक्दो सबैलाई त्यस किसिमको चेतना भइसकेको छ र कताकति कुराहरू नहुन् त त्यो विकल्पको रूपमा रहन्छन्। मेरो नाम कमल प्रसाद पराजुली, म ठाकुरापुर निवर्तमान टोल विकास संस्थाको अध्यक्ष, अहिले कुलाबानी समितिको अध्यक्ष पनि हुँ। अब सबभन्दा पहिला त सबै काम हामीहरूले गरेका कामहरूमा असन्तुष्टि नै रहनुपर्छ भन्ने त छैन। त्यही पनि सन्तुष्टि लिने ठाउँ नदेखिएको हुँदा अब कार्यक्रममा केही कुरा जिज्ञासाको रूपमा आएको हुनाले मैले टु दि पोइन्ट नै गएँ। जस्तै हामी यो झाडु लाउने क्रममै चोकमै पनि झाडु लाउन गइयो। त्यस पछाडि सबैभन्दा बढी मैले नै फोकस गरेँ कि यदि हामी छिर्ने ठाउँ नै थोरै व्यवस्थित भएन भने त्यसभन्दा पछाडि त अझै कति होला भनेर म 4 नम्बर चोककै तरकारी पसलको अगाडिको जुन सटर छ हजुरले यो कमसेकम तिरपाल चाहिँ पुरानो नराखेर नयाँ राखिदिनुहोस् न है भनेर म आफै व्यक्तिगत पनि भने हो। अझ कसैको नजर नपरेको हो कि यस्ता कुराहरू देखिएको छैन होइन। र प्रत्येक नागरिक आफ्नो सरसफाइको लागि यति चासो राखेको छ कि आफ्नो घरको
टोयलेट सफा गर्दछ, त्यहाँबाट निक्लेको पानी बाहिर ल्याएर कुलोमा हालिदिन्छ। अनि हामी कति सचेत छौँ, हरेक घरबाट निस्कने फोहोर नजिकै कुलोमा फालिन्छ। अब यो हरेकको समस्या हो। अब देखिराखेकै छौँ, पत्रकार मित्रहरूले पनि धेरै पटक मिडियाहरूमा प्रचारकै रूपमा गर्नुभएको छ। 100 जनाले गरेको फोहोर 1 जनाले कसरी सफा गर्न सक्छ? यो सम्भावनै नभएको कुरो। यसमा सायद हामीहरू बुद्धिजीवी सर्कलमा यसको क्षेत्रगत रूपमा हामीहरूको छलफल नपुग्या हो कि होइन, त्यो हिसाबले पनि मैले नदेखेको कुरा हाम्रो चेतनाको स्तर। चेतना हामी भन्छौँ म त यस्तो सिनियर मान्छे, म यस्तो भनिरहँदा उहाँहरूले धेरै पटक मैले ख्याल गरिरहेको छु, कुनै सिनियर कर्मचारी हुनुहुन्छ उहाँहरूले भोला खानुभयो, कहिल्यै मैले देखिनँ कि उहाँले गोजाएर खानुभयो, भ्याट्टा खानुभयो, प्याट्टा फाल्नुभयो, भैँमै फालिदिनुहुन्छ। त्यो फेरि एकदम सिनियरिटी क्रममा। अब सामान्य व्यक्तिले त गर्छ नि। र डस्टबिन त वितरण गरियो, खालि गर्ने ठाउँको व्यवस्थापन गरिएन। त्यो डस्टबिन अहिले पनि त्यसभित्र रहेको चाहिँ आज पनि कुहिएकै छन्, कोही पोलमा झुन्डेका छन्, ढक्कन कसैको कुलामा बगेको छ। अब कसले संरक्षण गर्ने? हामी त्यस्तो खाले अवस्थामा छौँ। हस्, धन्यवाद। नमस्कार, मेरो नाम निर्मल साई हो। म ठाकुरपुरको टोल विकास समितिको सचिवको अहिले जिम्मेवारी निभाउँदैछु। तर योभन्दा पहिला पनि हामीले जति पनि काम गरेका छौँ सबै भाषण र उसमा सीमित भएको छ। किनभने काम त गर्छौँ तर त्यसलाई पुरा तरिकाले जिम्मेवारी निभाउन सकेको छैनौँ। किन हाम्रोमा मुखले भन्ने धेरै बानी तर हात उठाउने अलिक कम बानी रहेछ हाम्रो समाजमा भनौँ होइन। त्यही बातले पनि होला। अर्को फेरि यो सरसफाइ भनेको एउटा विकाससित जोडेको पनि रहेछ क्या। हामीले जबसम्म नाला व्यवस्थित गर्न सकिन्न, बाटो व्यवस्थित गर्न सकिन्न, वरिपरिको हामीले जो अहिले नर्कटको धेरै समस्या परेको छ यसलाई व्यवस्थित गरेर यसलाई हामीले जडैबाट उखाल्न सकिन्न, तबसम्म यो हामीले जति नै सफाइ गर्छौँ भने पनि हामी यसमा सफल हुन सक्दैन जस्तो लाग्छ। अर्को कुरा फेरि फोहोर व्यवस्थापनको लागि योभन्दा पहिला 2-3 साल पहिला भूपुसैनिक खानेपानीले यो व्यवस्थापनको लागि यो बकेटहरू इस्यु गरेको थियो। अहिले कमलजीले भन्नुभएको जस्तो त्यो बकेटभित्र अझैसम्म पनि मैला छ। त्यो कोही बकेटभित्र त घाँस पनि उग्रिन लागिसक्यो भित्रको फोहोरमा। अब त्यो कसले उचाल्ने? अब हामीले लिएर राख्यौँ, कसैलाई सफाइ गर भन्ने भने एउटा मजुरा लाउने भने त्यसले ट्याक्कै पैसा मागिहाल्छ। तर त्यो घरको मान्छेले उसले जिम्मेवारी लिन्न त्यो म सफाइ गर्छु यसलाई केही व्यवस्थित गर्छु भन्ने कुरा। रिसाइक्लिङ मेसिनहरूको लागि पनि कुरा नगरेको होइन, गरेकै हो। धेरै पटक यसमा यो विचार विमर्श पनि भएको हो। तर अलिकति हाम्रो माथिको पदाधिकारीहरूको सङ्घमा मेरो सोचाइमा है इच्छा शक्तिको कमी त छैन भन्ने जस्तो नि महसुस आएको छ। वालिम नगरपालिकामा गएर हामीले सबै कुरा हेर्दाखेरिमा सबभन्दा ठुलो हामीले के बुझ्यौँ भने मान्छेमा इच्छा शक्ति हुन जरुरी रहेछ भन्ने कुरा बुझ्यौँ। कुनै भी चिजमा अगर हामीले हिप जारी गरेर नगर प्रमुखबाट या वडाबाट होइन हिप जारी गरेर तपाईँहरूले कुनै पनि सामान या फोहोर मैला गर्नुहुन्छ भने तपाईँलाई यति पैसा फाइन भनेर उहाँलाई हिप जारी गर्नुभयो भने यो पनि अलिकति सफल हुनसक्छ कि भन्ने एउटा आशा राखेको छु। फोहोर व्यवस्थापनमा हामीले लगेर बाडङ्गा नदीको किनारमा फ्याँक्छौँ होइन, आखिरमा त्यो यहीँ नगरपालिकाभित्र ल्याउने हो। त्यसलाई चाहिँ अहिले व्यवस्थितको कुरा गर्नुभयो हाम्रो अध्यक्षज्यूले, त्यो राम्रो हो। तर के त भने जनचेतनाको कारणले हो कि के कसो हो, हामीले आफ्नै टोलमा पनि हामीले यो फोहोर जम्मा गरेर राखौँ भन्दाखेरिमा गाउँको मान्छेहरू अलिकति हिचकिचाउनुहुन्छ। यो चाहिँ नि पर्सनली एकदम हामीले बेहोरेको कुरा हो। यही बेहोरेको कुरालाई भएको हुनाले हिप जारी गर्नुपर्छ कि भन्ने एउटा सोचाइ हो। हिप जारी नगरपालिकाबाट या वडाबाट हिप जारी नगर्ने हो भने मान्छेहरूले उसलाई फाइन केही नलाउने भने मान्छेहरूले यो फोहोर जम्मा गरेर राखौँ भन्दैन। कहीँ पटक आयो कुहेर जाने कुरा, यो नकुहुने होला, यो कुराहरूमा अलिकति व्हिप जारी नगरेसम्म यो सायद गाह्रो पनि पर्छ। किनभने सबै मान्छेले यो यसो गर्दैन, 1 महिना या 10 दिन थुपारेपछि मैला हुन्छ उनीहरूले जलाइदिइहाल्छन्। यो कुरा भयो। हस्, धेरै धेरै धन्यवाद। जिज्ञासाको लागि जिज्ञासा मात्र आएका छैनन्, यसो गरेपछि राम्रो हुन्छ भन्ने समाधान पनि आएको छ। यो असाध्यै सुन्दर पक्ष हो। अब अलिकति वडा सदस्यहरूलाई पनि केन्द्रमा राखेर प्रश्न आएका छन्। अब वडाध्यक्षज्यूले बिस्तारै सबै सामूहिक रूपमा दिनुहोला। जस्तो
म सरसँगै कुराकानी गरिहालेँ। जस्तो सिद्धिपुरमा पनि अलिकति फोहोर व्यवस्थापनमा सम्भव कस्तो छ, अब यहाँ ठाकुरापुरका कुराहरू आए, त्यहाँ चाहिँ फोहोर व्यवस्थापन कस्तो छ, कहाँ चाहिँ भइराखेको छ, खोलामा फालेको छ कि छैन, यी कुराहरूको चाहिँ काम अध्ययन गर्ने काम त वडाध्यक्षको मात्र होइन, वडा सदस्यसँग पनि छ। यो एकैचोटि यो जिज्ञासा चाहिँ किन आयो? हाम्रो अनुगमन भएर हो कि हाम्रो प्रभावकारी अनुगमन भएन? समग्रमा म सफा गर्छु मेरो नगरको विषयगत कुराहरू गर्दाखेरि यस कपिलवस्तु जिल्लाको 4 नम्बर क्षेत्र नै मुटु मानिने बजार क्षेत्र भएको कारणले गर्दाखेरि बजारबाट त महिलाहरू सङ्कलन भई डेली हाम्रो बाणगङ्गाको किनारमा डम्पिङ साइडमा गइरहेको छ। भन्नुपर्दा बजार व्यवसायबाट त्यो मैला नालीमा कुलोमा फ्याँकिएको होइन। यो कुराहरू हामीले धेरै नै प्रयास गऱ्यौँ। यो कहाँबाट मैला आउँछ? हामी यो चार नम्बर जितपुरबाट मात्रै मैला नभएर समग्र यो बाणगङ्गा नदी आउने मूलबाट उहाँलाई हेर्दै हामीले त्यसको अनुगमन गर्दाखेरि माथिबाट नै यो मैलाहरू बगिरहेको हुन्छ। यी कतिपय बोतलका, यो 4 नम्बरको बोतल होइन, हाम्रो खोलामा आउने नन्दनगरभन्दा माथि पनि हामीले हेरौँ कुलोमा त्यतिकै मैला बोकेर आइरहन्छ। गाउँघरमा हाम्रो साइडतिर तल्लो साइडमा हुनसक्छ, तर 4 नम्बर बजारबाट यो नालीमा फ्याँकिएको छैन। यो हाम्रो जेसिसको कार्यालय त्यही कुलोको हिस्सा हुँदै हामीहरू पनि गयौँ, माथिसम्म गयौँ। अन्तमा हामी नन्दनगरको फुटबल ग्राउन्डको साइडबाट अझै उत्तर जाँदा पनि भेट्यौँ, त्यतिकै लहरहरू, मैलाको लहरहरू बगिरहेको। भनेपछि 4 नम्बर बजार क्षेत्रबाट यो प्रदूषित भएको होइन। 4 नम्बर क्षेत्रमा त व्यवस्थित छ, मैलाहरू इकट्ठा हुन्छ, गाडीहरू आउँछ, त्यो डम्पिङ साइडमा मैलाहरू गएको छ। त्यसको सँगसँगै त्यसपछि दक्षिणतिर बग्ने नालीहरूमा हामी नै अलिकति कमजोरीपन गर्छौँ। हाम्रो बाबु नानीहरूको प्याडहरू भए, आलु छिल्लियो, भिन्डी छिल्लियो, सजिलो छ घरको अगाडि। यति हामी चेतनाको लागि जागरुक गर्दै पनि उहाँहरूलाई डस्टबिन राखिदिएका छौँ। त्यति गर्दै नै उहाँहरूबाट कतिपय जग्गा देखिन्छ, सम्झाइन्छ। फेरि पनि पहिलाको अनुपातमा धेरै नै अहिले राम्रो भएको छ। आशा छ आउने दिनहरूमा यसलाई सुधारिँदै जाला भन्ने। धेरै धेरै धन्यवाद चित्रबहादुर खाँडज्यू। उहाँले अनुगमन हुन्छ, तर यो फोहोरहरू माथिबाटै आयो, अर्थात् मूलबाटै फोहोर आएपछि हामीले व्यवस्थापन गर्न सक्दैनौँ भन्नुभएको छ। यी कुराहरूमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा पनि हामीले भन्नु होला। इन्दिरा पन्त आउनु भएको छ भर्खरै, आउने बित्तिकै म अलिकति कुराहरू राखेँ। जस्तो यहाँ चाहिँ डस्टबिनहरू वितरण हुन्छ, तर त्यो चाहिँ व्यवस्थित भएन, त्यहाँ चाहिँ झार उम्रियो होइन भन्ने खालका कुराहरू आयो। वडा सदस्यहरूले यी कुराहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? धन्यवाद मायादेवी टेलिभिजनलाई। म सफा गर्छु मेरो नगर भन्ने अभियानमा चाहिँ हाम्रो बाणगङ्गा नगरपालिका नै कोठी खोलादेखि हाम्रो कोइली खोलासम्मकै अभियानमा हामी गत 3 वर्षदेखि नै लागिरहेका छौँ। म सफा गर्छु मेरो नगर भन्ने कुरामा हाम्रो एउटा म सफा गर्छु मेरो नगर भन्ने एउटा नारा सहित थियो जुन बाणगङ्गा नगरपालिकाको भन्ने। त्यसमा चाहिँ हामी जनप्रतिनिधिहरू अनि हाम्रा स्थानीयवासीहरू पनि अब सबै मिलेर चाहिँ त्यसमा हामी लाग्नुपर्छ। हाम्रो डस्टबिन वितरण कार्यक्रम पनि भएको थियो। हामी टोल विकास संस्थालाई बोलाएर सबै टोलमा डस्टबिन वितरण गरिएको थियो। तर डस्टबिन वितरण गरिराख्दाखेरि के भयो भने कतिपय ठाउँमा डस्टबिनकै प्रयोग गरिएको छैन। डस्टबिन लगेर राखिन्छ अनि त्यो डस्टबिन हामीले त्यहाँ राख्छौँ। राखिसकेपछि त्यो डस्टबिन हावाले उडाएको अवस्था पनि छ, पल्टिएको अवस्था पनि छ। म आफै जनप्रतिनिधि भएको हिसाबले पनि डस्टबिनहरू हावाले पल्टाएको ठाउँमा कतिपय ठाउँमा मैले टिपेर समाएर
विद्युतको पोलमा रस्सी लगाएर बाँधेर राखेको पनि छु डस्टबिनलाई। अनि त्यो डस्टबिनमा वरिपरि अब हाम्रा यो खेल खेल्ने युवाहरू अब अनि बाटोमा यो पसलको नजिकैबाट चाउचाउ बिस्कुटहरू किनेर खाने ती कागजहरू बाटोमा यत्र त्यत्र फालिएको नि छ। त्यति बेला मैले हाम्रो यो बाणगङ्गा नगरपालिकामा बाल मैत्री कार्यक्रम अन्तर्गत बाल समूहका बालबालिका अनि म लगायत मिलेर हामी चाहिँ त्यहाँका कागजहरू टिप्ने अभियान हामी बालबालिकाबाटै यो अभियान सुरु गऱ्यौँ भने युवा हाम्रो अभिभावकहरूले सिक्नुहुन्छ भनेर बालबालिकालाई लगाएर त्यहाँका प्लास्टिकहरू टिपेर डस्टबिनमा राख्ने काम पनि भएको छ। अनि त्यो डस्टबिनमा राखिसकेपछि डस्टबिन भरियो भने त्यो एक ठाउँ कुनै खाडलमा लगेर पोलिएको छ, त्यो गर्न हुन्न। मैले मान्छु प्लास्टिक पोल्न हुन्न। तर अघि हाम्रो चित्रबहादुर दाजुले भने जस्तै बजार क्षेत्रको फोहोर त ट्र्याक्टर आएर लिएर जान्छ डम्पिङ साइड नभए पनि बाडङ्गा खोलाको किनारमा फालिन्छ। तर गाउँ घर बस्तीभित्रको डस्टबिनमा सङ्कलन गरेको फोहोर चाहिँ अझै पनि म सफा गर्छु मेरो नगर भन्ने अभियान हाम्रो बाडङ्गा नगरपालिकाको चले पनि गाउँभित्रको कुइनी फोहोर त मलखातामा फाल्नुहुन्छ सबैजनाले। तर त्यसमा बजारबाट किनेर ल्याएका प्लास्टिक अनि त्यो प्लास्टिक जन्य पदार्थमा सजिएका खानेकुराहरू खाइसकेपछि फालिएको प्लास्टिक चाहिँ अझै पनि हाम्रो गाउँघरमा के छ भने आगो लगाएर जलाउने। आगो लगाएर जलाइसकेपछि त्यो धुवाँले कति असर गर्छ भन्ने कुरा त अब त्यो वातावरण नै प्रदूषण अनि एउटा मात्रै प्लास्टिक पोल्दाखेरिको आएको धुवाँले चाहिँ हाम्रो शरीरको फोक्सो नै आधा फोक्सोलाई नै असर गर्ने। अझ त्यसमा पनि विशेष गरी आगो लगाउने काममा चाहिँ महिलाहरू नै अगाडि सर्ने पर्ने हुँदाखेरि महिलाहरूले चाहिँ रोगको शिकारी भएको अवस्था पनि छ। हस्, धेरै धेरै धन्यवाद इन्दिरा पन्त म्याडमलाई। उहाँले चाहिँ धेरै कुराहरू चाहिँ भनिसक्नु भएको छ। अब अलिकति म वडाध्यक्षज्यूसँगै आएँ। मैले उहाँहरूले सोधेका सबै प्रश्नहरूलाई समराइज गरेर दुईवटा प्रश्न बनाएको छु। एउटा यो बजार व्यवस्थापनका विषयमा उहाँहरूले कुरा ल्याउनु भएको छ। अर्को चाहिँ हामीले फोहोर चाहिँ कुलामा फाल्छौँ भन्ने कुराहरू होइन, यिनी डस्टबिनको प्रयोग भन्नु राम्रोसँग हुँदैन भन्ने अर्थले हामीसँग जनचेतना कम भयो भन्ने खालको कुरा भयो। यो जनचेतना वृद्धि गर्नका निम्ति तपाईँहरूले सबैलाई राखेर अन्तर्क्रियात्मक कार्यक्रम गर्ने, विज्ञहरू ल्याएर छलफल गराउने अनि फोहोरलाई घरमै यसरी व्यवस्थापन गर भन्ने खालको चाहिँ अभ्यासमा हामी छौँ कि छैनौँ भने चाहिँ अबको प्लानिङ कस्तो गराउनु भएको छ। अनि अर्को हाट बजार व्यवस्थापनको कुरा पनि यहाँले अलिकति जोड दिइहाल्नुहोस्, फेरि म तपाईँहरूसँग आउँछु। यो प्रश्न सँगसँगै सुझावहरू पनि दिनुभएको छ र त्यसको निकास के हो त भन्ने कुरा पनि आइसकेको छ। बजारबाट उत्पादन भएको फोहोर व्यवस्थापन गर्नको लागि हामीसँग मैले अघि नै भने जस्तै ट्र्याक्टरमा लगेर हामीले त्यसलाई लगेर विसर्जन गरिन्छ भने बजारभन्दा भित्री टोलहरूमा फोहोर पनि कम उत्पादन हुने र अब त्यो लामो समयसम्म त्यहाँ रहने एउटा समस्या आएको छ। किनभने उत्पादन फोहोर कम हुन्छ। गाउँघरमा सकेसम्म कुहिने चिजहरूलाई बाहिर फ्याँक्नुहुन्न, उहाँहरूले त्यसलाई मलको रूपमा प्रयोग गर्नुहुन्छ र केही कागजहरू पनि त्यति बढी जुन अघि नै कुरा आयो प्लास्टिकका कागजहरू यो प्याकिङ भएर आउने कागजहरू पनि अलिक कमै निस्किन्छ। किनभने बजारमा जति त्यो प्लास्टिकका कागजहरू त्यहाँ प्रयोगमा गरिन्न र सामानहरू खरिद गर्न जाँदा पनि अझै पनि हाम्रो अब झोला बोकेर जाने चलन छ अलिकति भित्री टोलहरूबाट। त्यसले गर्दाखेरि पनि धेरै प्लास्टिकहरू उत्पादन हुँदैन। विशेष गरी अघि नै पनि कुराहरू यहाँ उठेको छ, ठाकुरापुर टोल विकास समितिबाट धेरै कुरा उठेको छ। यो फोहोर उत्पादन हुने के भयो भने हामीहरूको ठाकुरापुर टोल विकास समितिमा बाणगङ्गा मावि विद्यालय त्यहाँ नजिकै छ र विद्यालयहरूमा जाने विद्यार्थी अनि अब त्यहाँ अब खेल्नको लागि जाने, खेल मैदानमा जाने खेलाडीहरूले पनि प्रयोग गरेका धेरै भित्र प्रयोग गरेका कुराहरू त त्यही भित्र नै व्यवस्थापन गर्ने गरिएको छ भने त्यो अलिकति बाहिर प्रयोग गरेका कागजहरू जुन छन् डस्टबिनमा राख्ने गरिन्छ। त्यसले गर्दा अलिकति बढी त्यो ठाउँमा अलि बढी त्यो प्लास्टिक जन्ने वस्तुहरू अलिकति त्यहाँ उत्पादन बढी भएको हो कि जस्तो लाग्छ।
हाम्रो अभियानमा अघि नै भने जस्तै 4 नम्बर बजार र गजेडा बजारको फोहोर व्यवस्थापन गर्नको लागि हामी ट्र्याक्टरमा गरिएको छ। किनभने बढी दैनिक उत्पादन हुने भएको कारणले गर्दाखेरि भने भित्री टोलमा के भएको छ भने त्यो त्यहीँबाट नै व्यवस्थापन गर्न सकिन्छ कि टोलबाटै गर्न सकिन्छ कि कुहिने सामानहरू त्यति डस्टबिनमा फाल्ने चलन नभएको केही प्लास्टिकहरू उत्पादन भएको कुरालाई व्यवस्थित गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले टोलमा हामीले ट्र्याक्टर पठाउने गरेको छैनौँ ढुवानीको लागि। र केही टोल विकास समितिले जस्तो हरिहरपुर टोल विकास समितिले धेरै अलिकति 1 महिना जतिसम्म जम्मा गरेर अनि गाडीमा राखेर आफ्नै खर्चमा पनि त्यो गाडीमा राखेर त्यसलाई फेरि लगेर डम्पिङ अहिले जहाँ हामीले डम्पिङ साइट बनाइएको छ त्यो ठाउँमा लगेर फाल्नु भएको छ। र अर्को यो हाट बजार व्यवस्थापनको कुरा अलिकति यो हाट बजार कस्तो भइदियो भने अलिकति हाट बजार भनिसकेपछि अलिकति अव्यवस्थित बजार हो हैन, त्यो हामीले बुझेको कुरा हो। हामी परम्परादेखि चलिरहेको बजार हो, त्यसलाई हामीले अब चलाइ पनि राखेका छौँ हैन। अलिकति अव्यवस्थित हुन्छ किनभने खुलामा बिक्री गर्ने भएको कारणले गर्दाखेरि पनि त्यो थोरै अव्यवस्थित हुन्छ। बिक्री गर्नेले पनि बिक्री गरिसकेपछि उठेर जान्छ साँझमा, अलि ढिलैसम्म बजार लाग्ने, उठिसकेपछि अनि त्यो हावाले उडाएर त्यहाँ त्यही ठाउँमा रहेको फोहोरहरू त ट्र्याक्टरले उठाएर लान्छ भने त्यहाँबाट उडाएर हावाले उडाएको अलि अन्यत्र भएका फोहोरहरू व्यवस्थापन गर्नलाई थोरै समस्याहरू भएको छ। र अनि बजार गर्न आउने अब हामी सबै जो पनि आउँछौँ बजार गर्न आउनेहरूबाट पनि अलिकति त्यो फोहोर हामीले नै बढाएको हो कि भन्ने मलाई लाग्छ हैन। र अब यो सफा गर्ने कुरा त अघि नै कुरा आइसक्यो। सबैले अब हामी यो नारा राम्रो छ, हामी यसलाई सफल पार्नको लागि हामी सबै लाग्छौँ भनेर भन्नुभएको छ भनेपछि यो दायित्व नै हाम्रो भयो, हाम्रो कार्यक्रम हो हैन। त्यसले गर्दाखेरि म सफा गर्छु भनेर भनिसकेपछि मैले नै सफा गर्ने हो हैन। प्रतिनिधिको पनि त्यति नै जिम्मेवारी छ भने त्यहाँ आम टोलवासीहरूको पनि त्यति नै जिम्मेवारी छ। त्यसको लागि पर्ने आवश्यक अब टोल विकास समितिले हामीलाई 15 दिनमा एकपटक ट्र्याक्टर घुमाइदिनु पर्यो भन्नुहुन्छ, 1 हप्तामा एकपटक चाहिने भयो भन्नुहुन्छ भने त्यसको व्यवस्था फेरि ओडाले गर्छ। त्यो मैले यहाँ अहिले सबैको अगाडि यो घोषणा गरेँ। हामीले 7वटा ओडालाई आवश्यक पर्यो भने अब दैनिक गाडी गुडाएर मात्रै भएन, इन्धन खर्च हुन्छ, त्यो भनेको हामीहरूकै फेरि विकास निर्माणको बजेटबाट खर्च हुने हो। त्यसले गर्दाखेरि आवश्यकता छ भने त्यसलाई पनि फेरि हामी बसेर हाम्रो वडा सौन्दर्यकरणका कुराहरू छन्, वडा सरसफाइका कुराहरू छन्, त्यसको बजेटमा हामी रहेर हामीले त्यो काम गर्नेछौँ। सबै टोल विकास समिति, सबै टोलमा रहेका सबै सङ्घ संस्थाहरू, सरकारवालाहरूलाई हामीले फेरि बोलाएर यसको विषयमा हामी छलफल गरेर अब यो हाम्रो अभियानलाई सफल पार्नको लागि केही कमी कमजोरीहरू छन् भने पनि त्यसलाई हामीले पुरा गर्नेछौँ। जस्तो हाट बजार हुन्छ त्यहाँ मानिसहरूले फोहोर गर्छन् हैन, त्यसले गर्दा तपाईँहरूमाथि क्वेसन मार्क आउँछ। त्यो फोहोर गर्नेहरूलाई दण्ड जरिवानाको व्यवस्था अघि पनि आयो, त्यस्तो फोहोर गर्नेहरूलाई चाहिँ दण्ड जरिवानाको व्यवस्था गरौँ भन्ने कुरा आयो। अथवा अर्को नगरले त गर्ला नगर्ला, तर आफ्नो ओडा बनाउनको लागि चाहिँ आफ्नै मास्टर प्लानिङको चाहिँ योजना तपाईँहरू चाहिँ अगाडि बढेको स्थिति छ कि छैन? अब यो विषयहरू जुन कुराहरू उठान भएका छन्, यो विषयहरूलाई लिएर हामी छलफल गर्छौँ र अहिले आएको समस्याहरू जुन आएको छ, हामीले नदेखिएको समस्याहरू पनि केही आएका छन्। जस्तो अहिले निर्मल साईजीले कुरा राख्नुभयो, केही एउटा नीति नियम बनाएर व्हिप जारी गर्ने कि र जरिवानासम्म पनि गर्ने कि भन्ने खालको कुराहरू पनि ल्याउनु भएको छ। हामीलाई पनि अवसर मिलेको थियो उहाँहरूले नेतृत्व गर्ने संस्थाबाट, भूपू सैनिक खानेपानी संस्थाबाट हामी पनि गएको थियौँ। उहाँले अघि नै कुरा गरिसक्नुभयो हैन, हामी पनि गएको थियौँ। त्यहाँको हामीले फोहोर व्यवस्थापनको कुराहरू हामीले पनि हेरेर आयौँ र त्यसपछि हामीले पनि यही मोडालिटीमा गर्नुपर्छ कि भन्ने खालको हिसाबले कुराहरू पनि अगाडि बढे र यो भूपू सैनिक खानेपानी संस्थाले नै जिम्मेवारी लिएर हामी अगाडि काम गर्छौँ भन्ने खालको कुराहरू पनि आएको थियो। पछि
त्यसको लागि ल्यान्डफिल्ड साइट व्यवस्थापन गर्ने कुराहरूमा केही समस्याहरू आए। त्यो समस्याले गर्दाखेरि हामी अगाडि बढ्न नसकेको हो। हामीले यो व्हिप जारी गर्ने, जरिवाना गर्ने भन्ने के हो भने हामीमाथि नै यो अब एउटा कानुन बनाउने हो होइन। त्यो फेरि हामी सबैलाई लाग्ने हो फेरि त्यो होइन। यो जनप्रतिनिधि, वडा अध्यक्षलाई, सदस्यलाई, कर्मचारीलाई, सबैलाई, टोलवासीलाई लाग्ने हो। त्यसले गर्दा के हो भने अघि नै भनिसकेको छु, हामी बसेर एउटा निर्णय गरौँ, एउटा नीति नियम बनाऊ, कानुन बनाऊ, त्यसलाई पालना गर्न सक्ने गरी गरौँ र त्यसमा आवश्यक पर्यो भने हामीले दण्ड जरिवाना गर्ने कुरालाई पनि हामी वडा पछाडि हट्दैन। त्यो कुरालाई के हो भने फेरि त्यो पालना गराउनलाई फेरि के हो भने टोल विकास संस्था मात्रै नभएर यहाँभित्र भएको सबै वडाभित्र भएका सबै संस्थाहरू र यहाँको सबै वडावासीहरूले सहयोग गर्नुभयो भने सायद मलाई लाग्छ यो सहयोग गर्नुभयो भने व्हिप जारी गर्न पनि पर्दैन र जारी गर्न पर्यो भने पनि के हो भने यहाँहरूकै सहयोगमा हामीले त्यो व्हिप जारी गर्ने हो। नमस्कार, म गजेडा बाल सञ्जालको सचिव सृष्टि बुर्तेल। हाम्रो समाजमा सरसफाइको लागि जनचेतना जगाउन परेको छ। हामीले त गरेकै छौँ। ठुल्ठुलो दाई अङ्कलहरूले भोला अनि सुर्तीहरूको कागज खाएर फाल्नुहुन्छ। यसलाई चाहिँ नियन्त्रण गर्न पर्यो। अनि स्कुलको वरिपरि पनि धेरै कागजहरू हुन्छ, त्यसको लागि पनि केही पहल गर्नु पर्यो। म ठाकुरापुर टोल विकास संस्थाको अध्यक्ष श्री हरिप्रसाद पौडेलको तर्फबाट सबैमा नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त यो नगरलाई एउटा सुन्दरीकरण गर्नको लागि, दीर्घकालीनसम्म यसलाई सुन्दर राख्नको लागि एउटा मुख्य कार्यक्रम भनेको नगरले एउटा व्यवस्थित बसोबासको विस्तार गर्न आवश्यक देखेको छु। किनभने नगरमा 2 मिटर 4 मिटरका बाटाहरू खुलेका छन्, त्यहाँ अव्यवस्थित खालको बसोबासको चाहिँ विस्तार भइरहेको छ। त्यस्तो किसिमको जुन प्लाटिङ भइरहेको छ त्यसमा चाहिँ बाडङ्गा नगरको चाहिँ नजर जान सकेको छैन र सडकहरू निर्माण गर्दा कम्तीमा त्यसलाई निर्माण गर्दा र बाटो पक्की गर्दाखेरि निम्नतम त्यो बाटो पक्की गर्दाखेरि निम्नतम मापदण्डहरू पुरा गर्न पर्ने, सडक विस्तार गर्ने क्रममा विद्युतका पोलहरू एउटा वैज्ञानिक किसिमले गाड्न नसकेको अवस्थामा 10 मिटरको बाटो छ भने सेन्टर पोइन्टदेखि कम्तीमा 6 मिटरमा गएर एउटा पोल गाड्ने व्यवस्था भयो भनेदेखि निकट भविष्यलाई पनि हाम्रो नगर विद्युतीय पोल को पनि अलिकति व्यवस्थापन राम्रो भएर अलिकति सुन्दर हुनको लागि धेरै राम्रो हुने थियो। त्यस्तै खानेपानीको पाइप पनि अहिले बाटो विस्तारको क्रममा जितपुर तौलिया सडक खण्डमा ठाउँमा चाहिँ अव्यवस्थित किसिमले दीर्घकालीन सोच नराखिकन विस्तार गरिएको कारणले, वैज्ञानिक किसिमले नगरिएको कारणले गर्दा अहिले ठाउँमा पाइप फुटेर एकदमै समस्या देखा परेको छ र यो सरसफाइ म सफा गर्दछु। मेरो नगर अभियान अन्तर्गत कति दिने कार्यक्रम थियो, त्यो कार्यक्रमभर सबैजना लागि पर्नुभयो, हामी पनि लाग्यो। त्यसले निरन्तरता पाउन सकेन र हाम्रो टोलमा सुकुम्बासी बस्ती चाहिँ 12-14 घर हुनुहुन्छ, त्यो सबै कुलामाथि हुनुहुन्छ। अब बाटो चौडा गर्ने स्थिति पनि छैन, फोहोर छ, बच्चाहरू बाटोमा खेलिरहेको हुन्छ। फोहोरहरू अब त्यहाँ दाउराहरू सुकाउने, बाटोमा आवत जावत गर्न पनि अवरोध भएको छ। उहाँहरूले पनि 2 धुर 4 धुर 5 धुर 15 धुरभन्दा माथि कुनै पनि उसको चाहिँ त्यहाँ जग्गा नभएको अवस्था छ। उहाँहरूलाई पनि नेपाल सरकारले दिने कम्तीमा चाहिँ सुकुम्बासीले पाउनुपर्ने अधिकार सुरक्षित राख्दै उहाँहरूलाई पनि अलिकति व्यवस्थित गर्नलाई नगरको ध्यान जाओस् भनेर मैले अनुरोध गर्न चाहन्छु। म दरखास्त टोल विकास समितिको संयोजक श्री खिलप्रसाद शर्मा। एक पनि कुराहरू एकैचोटि समाधान हुन सक्दैनन्, किनभनेपछि हाम्रा सरकारका नीतिहरू पनि त्यस्तै छन्। पहिला बाटो कालोपत्रै गरिदिन्छ, ढल निकास छैन, अब माटे कुलाहरू छन्। अब माटे कुलाहरू भएपछि हरेक किसिमका फोहोरहरू त्यहीँ अड्किने र वातावरण दूषित हुने कार्य त्यसरी पनि भएको छ। अब नगरले कार्यक्रम लिएर आउँदाखेरि पहिला नालीको व्यवस्था गरी कालोपत्रे गरौँ भन्ने अभियान चाहिँ नगरपालिकाले ल्याउन जरुरी देखिन्छ। र रह्यो कुरा अब समस्या समाधान एकैचोटि नहुने भएको हुँदाखेरि अब मेन कुरा त अब यो हाम्रो
अध्यक्ष सरले भनिसक्नुभयो हाम्रो फोहोर मैलाहरू चाहिँ जम्मा गर्ने हाम्रो डस्टबिन त गयो, त्यो फाल्ने ठाउँ त हामीले पनि पाएनौँ र अनि अब त्यो गाडी पनि आएन र अब उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो, यो कुरो टुङ्गिसक्यो। अब त्यो पक्कै पनि रह्यो कुरो अब हामी गाउँ टोलवासीमा तपाईँको यो झाडी, सहर भनेको त सुन्दर हुन पऱ्यो नि त, टोल भनेको सुन्दर हुन पऱ्यो, बाटैभरि झाडी मात्रै छ। त्यो झाडी व्यवस्थापन गर्नको लागि नगर सौन्दर्यकरण अथवा वडा सौन्दर्यकरणका कार्यक्रमहरूमा विशेष ध्यान दिनु पर्छ र विशेष बजेटहरू पनि राखेर त्यसलाई कसरी निराकरण गर्न सकिन्छ त्यस विषयमा पनि सोच्न जरुरी छ। मेरो नाम हर्कबहादुर हमाल, झोगा टोल विकास समिति संयोजक। यो सरसफाइको विषयमा यो कार्यक्रम धेरै नै चल्यो, 1 वर्ष 1.5 वर्ष नै चलिसकेको छ। तर यो यसमा ध्यानपूर्वक दिएको सबैले गऱ्यौँ त भने त प्रत्येक टोलमा जाऊँ भने सबै टोलमा यो कागज पत्ता घरहरू पक्कै पनि छन्। मेरै टोलमा पनि छन्, अर्को टोलमा जाऊँ हो त्यही पनि छ। किनभने यो चाहिँ नि हामीले कार्यक्रम त राख्छौँ, अब त्यसको लागि कार्यान्वयन गर्दैनौँ। अब टोलवासीहरूले त्यसलाई अब हामीहरूले पनि टोलले पनि के गर्न पर्ने भयो भन्दाखेरि टोलको पनि एउटा नियम बनाएर त्यो नियमपूर्वक त्यो नियमलाई मान्ने एउटा केही हामीले आधार बनाउनु पर्यो। अगर त्यसको त्यो आधार बनाएको आधारमा त्यसले मानेन भने कारवाही के हुने? अब कुलो छ, कुलो उपटादेखिको त्यो कागज पत्र कम्प्लिट पेलिएर आउने यो गजडाको लास्ट किनारासम्म सिउटी सहित जान्न होला। अब त्यसमा कतिपय पाडामा बोरा पोको पारेर फालिदिएको हुन्छ, जति पनि सडे पडे सामान, कुर्ने सामान, गनाउने सामान बोरामा फालिदिएको हुन्छ। यो समस्या हामी जो तल छौँ, यो अलि समस्या हामीलाई ठुलो छ। अब यसलाई नगरले पनि यसको व्यवस्था के गर्नु अरे ठुलो कामलाई नगरले पनि ध्यान गरिदिएको दिनपर्छ। डस्टबिनको कुरा धेरै आयो, त्यहाँभित्र माटो पनि त्यही छ, त्यो फोहोर मैला कुहेर त्यहाँ झारझारमा त्यो उम्रेको छ भन्ने पनि कुरा आयो, त्यो सही हो। त्यहाँ लगेर राखेको छ, त्यहाँ म फोहोर मैला त एउटा घरकोले मात्रै त फाल्दैन त, डस्टबिनमा त सबैले फाल्ने भए। अब त्यसलाई फेरि उठाएर लैजाने कसले? त्यसलाई उठाएर फेरि जग्गा लैजानु पऱ्यो नि। अब त्यसको जिम्मेवारी खास गरेर को हुनु पऱ्यो? टोल विकास समिति। र त्यसो गर्ने हो भने त्यो डस्टबिनको पनि प्रयोगमा आउला र त्यसको पनि इज्जत रहला। अब त्यहाँ जम्दै त्यसलाई उचाल्न नसक्ने भयो छ, अहिले 2 वर्ष भयो क्या हो। धन्यवाद। म ढुङ्गा टोल विकास संस्थाको उपाध्यक्ष सुशील सिंह ठकुरी। म सफा गर्दछु मेरो नगरको अभियानमा मेरो यो सुझावहरू छन् है 3टा। म सरस्वती राख्न चाहेँ, धेरै लामो समय पनि लिएन। यस अभियान अलिकति बजार केन्द्रित मात्रै देखे जस्तो लाग्यो कि मेरो अनुभवमा, किनकि जति पनि जस्तो यो अभियान सुरुवात भयो सबै टोलबाट 4 नम्बर बजारमा लगियो, त्यहीँबाट बजारहरू मात्रै सरसफाइ भयो। त्यही अभियान गाउँमा लैदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव रह्यो। अनि अर्को सुझाव के रह्यो भने यस नगरले सहरी विकास मन्त्रालय जस्तो त यो सहरी विकास मन्त्रालय अन्तर्गत नै पर्छ होला यो बजारहरू सौन्दर्यकरण गर्ने, सरसफाइ राख्ने कुराहरू। त्यहाँसम्म हाम्रो नगरको पहुँच नपुगेको हो कि त्यहाँबाट कार्यक्रम ल्याउन नसकेको हो कि सायद नगरले मात्रै यी सबै कुरा हेर्न नसक्ने पनि हुनसक्छ, त्यो अनुसारको बजेट पनि नहुन सक्छ नगरमा पर्याप्त मात्रामा। त्यो माथिबाट आउने कुराहरूमा चाहिँ अलिकति पहुँच नभएर हो कि ध्यान नदिएर हो कि त्यो कुरालाई पनि ध्यान दिनु पऱ्यो भन्ने अर्को सुझाव रह्यो। र अर्को तेस्रो सुझावमा चाहिँ फोहोर मैला व्यवस्थापनको लागि प्रत्येक स्कुल गाउँमा यो सचेतनाको कार्यक्रमहरू त्यहाँबाट जस्तो विशेष गरी अब बच्चाहरूले सिक्यो भने जस्तो अब म अहिले 30 वर्षको भएँ भने म धेरै बाँचे 50 वर्ष बाँचेँ भने 50 वर्ष मैले यो अभियानमा सरिक हुन पाउँछु। जस्तो बच्चा 10 वर्षको बच्चालाई सिकायो भने ऊ 80 वर्ष बाँच्छ भने 70 वर्षसम्म ऊ त्यो अभियानमा सरिक हुन्छ, किनकि 70 वर्षसम्म उसले सरसफाइमा ध्यान दिन्छ। भनेपछि यी कुराहरूलाई पनि अलिकति योजनाहरूमा राखेर बजेट छुट्याएर यो यस्तो कार्यक्रमहरू राख्दा पनि अझ राम्रो हुन्छ कि भन्ने यो सुझाव रह्यो। र चौथोमा चाहिँ फोहोर मैला व्यवस्थापनको लागि यो अभियान त गराइयो, तर यही अभियान अन्तर्गत
फोहोर मैला व्यवस्थापनको लागि ट्र्याक्टर टिप्परहरू पनि नगरमा आए ती सायद अझै पनि स्टोरमै छन् कि कहाँ छन् तीलाई पनि सञ्चालनमा ल्याएर प्रत्येक ठाउँमा बजारहरूमा डुलाइदिए पार यो नगर यो बजार अलिकति सफा हुन्थ्यो। मेरो सबैलाई नमस्कार, मेरो नाम विष्णु ढुङ्गाना, म न्यायिक समितिको सदस्य हो। अरू मैले के भन्न चाहेँ भने आफ्नै टोलमा आफूले आफ्नो घरभित्र पहिला सफा गरौँ, त्यसपछि टोलका मान्छेलाई समावेश गरेर ल आज गरौँ है सबैजना मिलेर हप्ता एकचोटि हामीले आफ्नै समूहमा आफ्नै टोल सफा गऱ्यौँ भने त्यसै सफा हुन्छ के मान्छेलाई उसले गरेन भन्नै पर्दैन। आफ्नै टोल मात्रै आज यतिजना मिलेर आफ्नो गरौँ है, भोलि उतातिर टोलका हामीले देखि अर्का टोलले पनि गरिहाल्छ, सोधै गर्छ। यो मलाई थाहा छ, मेरै टोलमा मैले गर्छु, अरू पनि निस्किन्छ कि जब मैले यसरी भोलाको कागजहरू टिप्छु नि, त्यो भोलाको कागज तपाईँले टिपेर सफा गर्न सक्दैन भन्दा बित्तिकै अरूले पनि टिप्छन् कि। नगरले नै लगभग 8-10 लाख रुपियाँ खर्च गरेर एउटा भान्साने औषधालय भन्ने एउटा कार्यक्रम सञ्चालन गर्यो। अनि त्यस पछाडि हामी केन्द्रदेखि यहाँसम्मको बजेट विनियोजनमा 15 लाख रुपियाँ हामी केन्द्रबाट ल्याउँछौँ। अनि 15 लाख रुपियाँ नगरले लगानी गर्नु पर्यो। 30 लाखको एउटा कार्यक्रम एउटा भोलिन्टियर रूपमा सम्भवतः त्यसमा हामीहरूकोमा भएको जुन अव्यवस्थित डम्पिङ साइट छ त्यसलाई पनि सही नै व्यवस्थापन, कसैलाई प्रदूषित नहुने गरी व्यवस्थापन गर्न सक्नेसम्म जिम्मा लिन्छौँ हामी। नगर त्यो कुरामा सरिक हुनु पर्यो भनेर पोहोरको नगरसभा को अघिल्लो दिन हामी मेयर साहबसँग अनि गएर कार्यकारी सरसँग र शिक्षा प्रमुखसँग 3 जनासँग सँगै बस्दा दिउँसो नगरसभा छ, हामी बिहान बसेका छौँ। त्यस पछाडि अर्को दिन मैले सोधेँ, हामी हामी सक्ने पहल गर्छौँ भनेर मेयर साहबले भन्नुभयो। अर्को दिन मैले बिहानै फोन गरेर मेयर साहब अब हामी कसरी जाउँ त भनेर भन्दा हाम्रो त वडा अध्यक्षज्यूहरू त्यसलाई गर्नु भएन, मैले अहिलेलाई सकिनँ सर, यसमा माप पाऊँ भनेर मेयर साहबले भनेपछि त्यसपछि मैले बनाएको एउटा फाइल प्रोसेस थियो। त्यो फाइल प्रोसेसलाई अबदेखि म नगरमा त्यसो भए हजुरहरूसँग यस्तो चिज मागौँ, सरसफाइका कुरा गरौँ, औषधिजन्य समाजको सिर्जना गरौँ, वातावरण शुद्धता र सरसफाइका कुरा गरौँ भनेर अब चाहिँ माग्न भनेर म आइन दाइ, यसमा सरी ऐपछिलाई पनि त्यसमा यो आएन कता गयो भनेर दुखी नहुनु होला सर भनेर मैले छोडेको छु। त्यसैले सबैजना जिम्मेवार व्यक्तिहरूमा यो सरसफाइको चासोभन्दा अरू धेरै कुरामा चासो छ कि भन्ने मलाई लागिरहेको छ। हस्, धन्यवाद। हस्, सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद। र भर्खर हाम्रो चाहिँ कमलजीले भन्नुभयो अनुसार हामीले नि बजेट सुन्यौँ, भान्साना औषधालय भनेर बजेट विनियोजन भएको छ। अब तपाईँले त्यो बजेट विनियोजन भएको छ भने त्यो भान्साना औषधालय कार्यक्रमबाट हामी सफा गर्छौँ भन्ने तपाईँसँग त्यति धेरै राम्रो मास्टर प्लान छ भने वडा अध्यक्ष पनि हुनुहुन्छ, त्यो प्रपोजल हालेर तपाईँले त्यसको जिम्मा लिनु होला, यसको निम्ति सरले सहयोग गर्नु होला। अर्को सबभन्दा पहिला अब सृष्टि भुर्तेलजीले भन्नुभएको थियो यो चाहिँ अलिकति गुड्खा पान सुपारीका चाहिँ यस्ता खालका विद्यालयमा पनि हुन्छन् भन्दै गर्दा विद्यालयहरूको अनुगमन यहाँहरूले चाहिँ सामान्य तरिकाले गरेर सुझाव सल्लाह दिने गर्नुभएको छ कि छैन। अर्को हरिप्रसाद पौडेलले चाहिँ असाध्यै राम्रो स्मार्ट बाडगङ्गाको परिकल्पना उहाँको प्रश्नमा छ। अलिकति चाहिँ बाटा पिचहरू गर्दा पनि एउटा मापदण्ड बनाऊ, घरहरूलाई व्यवस्थित बनाऊ, जहाँ पायो त्यहीँ घरहरू नबनाऊ भन्ने खालको स्मार्ट परिकल्पना उहाँले गर्नुभएको छ। अब यी कुरा दुईवटा कुराको जिज्ञासा र अर्को चाहिँ खानेपानीको पाइपहरूको पनि समस्या छ, विद्युत पोलहरूको पनि समस्या भएको कुरा पनि आएको छ र यी कुराहरू चाहिँ के छ यसको बारेमा चाहिँ वडा अध्यक्षज्यूले अलिकति भन्नुहोस्। अनि यो विद्यालयको हाताभित्र बााउन्ड्रीभित्र भन्दा पनि बाहिर यो समस्याहरू छ। यो समस्याहरूलाई समाधान गर्नको लागि अघि नै विष्णु ढुङ्गाना दिदीले भने जस्तै त्यही अभियानमा हामी लाग्नुपर्छ होइन। अब यसलाई हामी आगामी योजनाहरूमा हामीले यसलाई छलफल गरेर अगाडि बढाउनेछौँ। र हरि पौडेल दाजुले यो व्यवस्थित बसोबासको कुराहरू गर्नुभएको छ। बाणगङ्गा नगरपालिका उहाँले परिकल्पना गरेको स्मार्ट सिटीको कुराहरू पनि आइरहेको छ। यसमा अलिकति यो बसोबास गर्ने क्रममा यो बस्ती विकासको क्रममा अलिकति अव्यवस्थित भएको देखिएको छ। यो ठोस यसको नीति नबनेको कारणले पनि हुनसक्छ। र हामीहरूकोमा अलिकति समस्या कहाँनिर छ भने यो बस्ती विकास भनेर कुनै यो दर्ता भएर फर्म जुन हुन्छ यसको बस्ती विकास गर्ने कम्पनीहरूको मार्फतबाट बस्ती विकास नभएर स्वयं जग्गा धनीले आफूले एउटा घर बनाउने अनि 2-4वटा घडेरी बेच्ने, त्यहाँसम्म पुग्नको लागि बाटो हाल्ने, पहिला आफ्नो घरसम्म जानको लागि अंशबन्डा भयो, अंशबन्डा भइसकेपछि आफ्नो जग्गासम्म जानलाई बाटो खोल्ने, बाटो खोलिसकेपछि त्यहाँसम्म बाटो खुलिहाल्यो भने सस्तोमा पाइन्छ भनेर के भयो भने फेरि जग्गा किनबेच हुने
एउटा यो प्रचलनको कारणले यहाँनिर समस्या भएको हो। मलाई लाग्छ नगरभित्र आएर बस्ती विकास गर्ने भनेर कुनै पनि कम्पनीले निवेदन दिएर अनि त्यसपछिबाट त्यो अनुसारको यो नगरको मापदण्ड र बस्ती विकासको मापदण्ड अनुसार कुनै पनि प्लटिङहरू भएको यहाँनिर छैन। हाम्रो नगरपालिकामा अहिले पनि कुनै कम्पनीले पनि गरेको छैन। यो हुन जरुरी छ। फेरि यो कम्तीमा पनि यो व्यवस्थित बसोबास हुनको लागि त्यहाँ चाहिने आवश्यक पूर्वाधारहरू त तयार गर्नु पर्यो नि। त्यो तयार गर्ने जिम्मेवारी कसको हो भने त्यो कम्पनीको हो। हामी के छ भने हामी कोही कसैले पनि हामीले जग्गा खरिद गर्छौँ भने त्यो जग्गा खरिद गर्दाखेरि हामीले त्यहाँ चाहिने आवश्यक पर्ने बाटो, नाला, विद्युत, खानेपानी सबै कुराहरूको के हुन्छ भने हामीले पैसा पे गरेका हुन्छौँ। भनेपछि हामीले त्यो किन नखोज्ने त? किन गएर धान फलिराखेको खेतमा गएर हामीले जग्गा खरिद गर्ने? हामीले जग्गा खरिद गर्ने बेला हाम्रो समस्या छ। नगरभित्रको वडाको मात्रै होइन, नगरभित्र समस्या छ। जग्गा खरिद गर्ने बेलामा हामी के गर्छौँ भने धान फलिराखेको खेतमा गएर हामी खरिद गर्छौँ, कुलाको नामा गएर घर बनाउँछौँ। त्यसपछि अनि हामीलाई समस्या कहाँ खड्किन्छ भने त्यहाँसम्म जानको लागि यातायातको सुविधा, अनि विद्युतको र फोहोर व्यवस्थापन, अनेक कुराहरू, त्यसपछि ढल निकासका कुराहरूको समस्या हुन्छ। व्यवस्थित बसोबास बस्न सकेको छैन। यसमा एउटा नीति बन्नुपर्छ यो व्यवस्थित बसोबास बस्नको लागि। र हामीले पनि अघि नै कुराहरू धेरै आएको छ। धेरै कुराहरू के भने टोल विकास समितिहरूको कुराहरू पनि छ। टोल विकास समितिले अब अहिले केही कुराहरू पहल पनि गर्नुभएको छ। केही टोलहरूमा यस्तो खालको यहाँ बसोबास बस्दैछ भनेर त्यहाँ गएर कुरा गरियो, तर गएर काम गर्ने कम्पनी कुन हो त भनेर खोज्दाखेरि भेटिएन। आफैमा अंशबन्डा गरेका छन्, दाजुभाइमा अंशबन्डा गरेका छन्, छोरा र आफू बिचमा अंशबन्डा गरेका छन्, श्रीमान श्रीमती बिचमा अंशबन्डा गरेका छन्। अनि हामीले गर्न सकिन्छ के? कानुनभन्दा पनि माथि गएर सबै बुझेर कानुनको व्याख्या गर्न सक्ने भएर आउनुहुन्छ। अब हामीले गर्ने के? हामीले के गर्न सकिन्छ? उस्तै पऱ्यो भने यहाँ अनि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गरेर अनि त्यहाँबाट जग्गा टुक्रा पार्नु भएको छ। त्यसमा त हामीले केही गर्न सकिँदैन। एउटा समस्या त्यो छ। र यो खानेपानीको जुन छ, अब खानेपानी संस्थाहरूले काम गर्दै आउनुभएको छ, अति राम्रो गर्नुभएको छ। हाम्रो नगरपालिकाभित्र त धेरै खानेपानी संस्थाहरूले धेरै हामीले गर्नुपर्ने कामहरू खानेपानी संस्थाले गर्नुभएको छ। र खानेपानी संस्थालाई पनि के छ भने नगरपालिकाको तर्फबाट, सङ्घबाट, प्रदेशबाट पनि बजेटहरू आवश्यकता अनुसार बजेटहरू विनियोजन भइरहेको छ, पाइराख्नु भएको छ। हाम्रो वडाभित्र पनि 2वटा खानेपानी संस्थाले माग गरेको आवश्यक जुन माग गर्नुभएको थियो, अहिले हामीहरूको गजेडा खानेपानीलाई पनि खानेपानी ट्याङ्कीको लागि हामीले पर्यो भन्ने कुरा आइरहेको छ। र भूपुसैनी खानेपानीलाई पनि केही रकमहरू छुट्याइएको छ। त्यस्तै गरी विभिन्न चरणमा यो पाइप विस्तारको कुराहरूमा पनि सहयोगहरू भइरहेको छ। मागअनुसार केही सहयोगहरू सम्बोधन भएको छ भने यो मुख्य कारण के भएको छ भने यो बाटो विस्तार गर्ने क्रममा यो समस्याहरू उत्पन्न भएको छ। हिजो हामीले के छ भने तौलिया सडक पनि हामी 6 मिटरको 7 मिटरको बाटोमा हामी नै हिँडेको हो हैन सुरुवातमा। अहिले गर्दा गर्दै अब हामीले विस्तार गर्दै गएर 15 मिटर 18 मिटर 25 मिटरसम्म हुने हो कि भन्नेसम्म चर्चा लियो हैन। भनेपछि के छ भने हामीले यो बाटो विस्तार गर्ने क्रममा हामीले पाइपलाई पनि त्यहाँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न पर्ने भएको कारणले गर्दाखेरि समस्या भएको। अब हामीले के भने टोलमा कुनै पनि टोलमा पाइप विस्तार गर्न आउनुहुन्छ भने अब हाम्रो टोलको बाटो 10 मिटरको हो, यो 12 मिटरको हो, यो 8 मिटरको भनेर पहिले क्लियर गरेर कति मिटरको बाटो हो त, त्यसपछि नाला छोडेर त्यो पाइप राख्यौँ भने भोलिको फेरि के भने भोलिको दिनमा त्यो समस्याहरू आउँदैन। यो अलि लामै समयदेखिबाट बसेको बस्तीहरू जुन छ उहाँहरूलाई त्यो ठाउँबाट अर्को ठाउँमा लगेर व्यवस्थित फेरि बसोबास गराउनको लागि पनि के छ भने मैले देखेको सुकुम्बासी भन्दा पनि अव्यवस्थित बसोबास हो जस्तो लाग्छ। किनभने सबैका जग्गाहरू प्रायका जग्गाहरू पनि छन्, यो बसोबास अव्यवस्थित हो। यसलाई पनि पक्कै पनि हामीले यो विषयमा उठेका कुराहरूलाई हामीले नगरसम्म हामी पुर्याउनेछौँ र कार्यपालिकामा यिनी विषयमा हामीले कुरा राख्नेछौँ। यो अव्यवस्थित बसोबास हो, सुकुम्बासी भनेर हामीले भने तापनि अव्यवस्थित बसोबास बसिरहेको छ। यी अवस्थित बसोबासहरूलाई हामीले हटाएर अर्को ठाउँमा स्थानान्तरण गर्न सक्ने अवस्था रह्यो भने त्यसको लागि पनि हाम्रो पहल हुनेछ। र
हर्कबहादुरजीले जुन कुरा गर्नुभयो बुवाले एकदमै राम्रो कुरा गर्नुभएको छ। उहाँले पनि अब गर्ने कसले हो त, गर्ने हामीले नै हो भन्नुभएको छ। त्यो सुरुमै कार्यान्वयन भएन। अब म सफा गर्छु मेरो नगर भनेर लाग्यो, तर हामी आफै नै त्यो काम गरिरहेका छैनौँ भन्ने कुराहरू आएको छ। र त्यसको लागि अनुगमन गर्ने कुरालाई अब हामीले त्यसलाई अब अगाडि बढाउनेछौँ। अनुगमन गर्ने कुरालाई पनि टोल विकास समितिले भन्दाखेरि अब त्यहाँ टोलवासीहरूले अब त्यसलाई अलिकति टेर्नु भएन कि भन्ने जस्तो कुरा होला पक्कै पनि, होइन। अब कुलापानी समितिसँग हामीले समन्वय सहकार्य गरेर हामीले कामहरू गर्नेछौँ। अबको दिनमा पनि गरि पनि राखेका छौँ। धेरै योजनाहरू गर्दाखेरि कुलापानी समितिसँग हामीले समन्वय गरेका छौँ र यो फोहोर व्यवस्थापन गर्ने विषयलाई पनि कुलापानी समितिलाई पनि सँगसँगै लिएर हामी अगाडि बढ्यौँ भने कम्तीमा पनि यो कुलोमा हुने फोहोरहरू को व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हो। अब यो अनि अर्को कुरा के आएको छ भने यो झाडी अघि नै पनि निर्मल दाइले पनि कुरा गर्नुभएको थियो। नर्कट मात्रै कुरा गर्नु, नर्कट मात्रै होइन, घाँस अडहर सबै हुन्छ हाम्रो बाटोमा, होइन। हाम्रो बाटो के छ भने 24 मिटरसम्मका पनि छन् नक्सामा, होइन। तर 6 मिटर कायम गर्न पनि गाह्रो। त्यो कायम कसले गराइदिने, जिम्मेवारी हामीमाथि नै छ। टोलले त्यो आफ्नो सार्वजनिक जग्गा संरक्षण गर्ने भनेको छ है। फेरि टोल विकास संस्थाले सार्वजनिक जग्गा संरक्षण गर्ने पहिचान गरेर वडा मार्फत त्यसलाई के भने त्यो संरक्षण गर्नको लागि आवश्यक बजेट माग गर्ने हो, होइन। त्यसले गर्दाखेरि अब त्यो बाटोको नक्सामा भएका जग्गाहरू कसरी त्यो बाटोमा कति प्रयोग गर्ने र त्यो बाटोभन्दा बढी भएका जग्गालाई सार्वजनिक रूपमा भोलि पार्क बनाउने कुराहरू होला, पार्किङ बनाउने कुराहरू होला, होइन। त्यहाँ के गर्नुपर्ने, सार्वजनिक शौचालय बनाउने कुराहरूलाई यो के भने हामीले नै फेरि यो गर्ने कुरा हो यसलाई। र अनि त्यो झाडी जुन घाँस त्यहाँ हुन्छ त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी के भने जग्गा धनीको हो है। यो प्र्याक्टिस अन्त पनि भएको छ, केही टोलमा नभएको भन्ने देखियो। मलाई लाग्छ यो प्र्याक्टिस अन्त भएको छ। ठाकुरापुर टोल विकास समितिले गर्न पर्ने देखेछु मैले, किनभने धेरै छ जग्गा धनीहरू त्यहाँ नभएको होला। जग्गा धनी हुनुहुन्न भने जग्गा कमाउनेले गर्नुपर्छ, किनभने उसले त्यसको कमाइ मात्रै खाने होइन, उसले गर्नुपर्छ। म सफा गर्छु मेरो नगरमा त यति बजेट छ नि, खै यो काम कार्यान्वयन भयो कि भएन भनेर हामी अरू कार्यक्रमहरू सम्झौता गर्न जाँदाखेरि त्यो सम्झौता भइसकेपछि रकम निकासा गर्न जाने बेलामा पनि हामीले गएर योजना शाखामा तिनी कुराहरू उठाउन जरुरी छ। यो तपाईँहरूको कर्तव्य पनि हो, तपाईँहरूको अधिकार हो। त्यसले गर्दा यो कुराहरू उठाइदिनु होला। त्यो भयो भने त्यहाँ ती कुराहरू उठाइदिनु भयो भने यो हामीले काम गर्न पर्ने छ नि। किताबमा धेरै हुन्छन् योजनाहरू, कहिलेकाहीँ के हुन्छ भने अन्तिममा गर्न पर्ने बाध्यता हुन्छ। त्यसले गर्दा यस्ता कुराहरू तपाईहरूले देखेको, तपाईँले किताब पल्टाउँदाखेरि देखेको गर्नै पर्ने कुराहरू केही छुटेका छन् भने त्यो कुराहरू सम्झाइदिनु भयो भने त्यहाँबाट कार्यालयबाट पनि कार्यान्वयन हुन्छ। र यो बालबालिकालाई यसमा समावेश गरेर सुशील भाइले त्यो सुझाव दिनुभएको छ। हामीले विभिन्न विद्यालयका र अनि अब यो संस्थागत विद्यालय र अनि सामुदायिक विद्यालयका बालबालिकाहरूलाई, होइन, अनि उहाँहरूलाई पनि समावेश गरेर गऱ्यौँ भने यो दीर्घकालीन हुन्छ भन्ने कुरा हो। एकदम राम्रो सुझाव छ। र अनि एउटा यो गम्भीर प्रश्न उठाउनु भएको छ। यो 4 वर्षसम्म मैले पनि पटक यो उठाउने गरेको छु। यो कहाँनिर अड्केछ, यो सरसफाइका लागि आएका जति पनि ढुवानीका सामग्रीहरू छन् ती सामग्रीहरू लगेर ग्यारेजमा थन्काइएको छ 3 वर्षदेखिबाट। त्यसको राजस्व कर पनि तिरिराखिएको छ। त्यो पटक वास्तवमा भन्ने भने ट्र्याक्टरको हकमा मैले कुरा गर्दाखेरि त सिद्धार्थ बजार विकास समिति जो बाणगङ्गा नगरपालिकाको पहिलो सरसफाइ अभियान भनौँ न कार्यक्रम राखेको भएको कारणले पहिला यहाँबाट सुरु गर्नुपर्छ। धेरैभन्दा धेरै फोहोर उत्पादन गर्ने क्षेत्रै यो 4 नम्बर हो, किनभने त्यसले गर्दा पनि 4 नम्बरले सुरुवात गर्नुपर्छ भनेर सुरुवात गरेको कारणले गर्दाखेरि पहिलो वडा नम्बर 4लाई दिने र वडा नम्बर 4ले फेरि के गर्ने भने बजार विकास समितिलाई, सिद्धार्थ नगर विकास समिति अहिले भएको छ, त्यसलाई हस्तान्तरण गर्ने भनेर हामीले नै मैले नै प्रस्ताव गरेको, हामीले यहाँ निर्णय पनि गरिएको छ। प्रस्ताव गरेर त्यो ट्र्याक्टर आयो। त्यो ट्र्याक्टरलाई मैले ल्याएर वडामा ल्याएर मैले नगर विकास समितिलाई दिन सकेको छैन। अब विभिन्न अवरोधहरू छन्। अब तिनी कुराहरू मैले आज सार्वजनिक रूपमा म बोल्न बाध्य भएँ, किनभने प्रश्न पनि उठ्यो त्यो विषयमा। त्यसले गर्दा म बोल्न बाध्य छु। अब तुरुन्तै यो कुरालाई सम्बोधन गरेर अब जनताको पनि माग भयो, होइन। त्यसले गर्दाखेरि पनि यो कुरालाई सम्बोधन होस् भन्न चाहन्छु। मेरो नाम ऋषिराम थारू, बाणगङ्गा नगरपालिका वडा नम्बर 4 को वडा सदस्य। हाम्रो यो गजेडा
गाउँभित्र पहिला हजुरहरूलाई थाहा होला धेरै फोहोरहरू थियो, नाला पनि त्यस्तै थियो। बजारमा त अलिकता सफा नै थियो, बजार एरिया भएकोले त्यहाँ अलिकता पैसा पनि उठ्थ्यो। हुन त हाम्रो यो गाउँको गजेडा बजार भन्थे, गजेडा बजार नै एकदमै पीडित, एकदमै फोहोरोमा बसिरहेको थियो गाउँभित्र। यो 2 वर्षको अन्तरालमा नाला बन्यो, त्यहाँ गाउँ अलि सफा भयो। त्यसपछि हामीले के अभियान सुरु गऱ्यौँ, नाला बनिसक्यो, अब फोहोर हुने समय पनि आउन थाल्यो। अब किनकि नालामा फोहोर देखिन्छ भनेर हामी गाउँभरिको सबैलाई जुटाएर हामीले एउटा अभियान के गर्यौँ भने जबरजस्ती उहाँहरूलाई, कोहीले अब मान्ने कुरा गर्थ्यो, कसैले नमान्ने कुरा पनि गर्थ्यौँ। हामी कसरी हुन्छ आफ्नो घरको फोहोर मैला व्यवस्थित गरेर, जस्तै हाम्रो यो बजारको फोहोर मैलाहरू फाल्थ्यो के अरे उसबाट, ट्र्याक्टरबाट, अनि गाउँबाट पनि फालौँ भन्ने कुरा हामीले राख्यौँ। म आफै पनि अगुवाई गरेँ। त्यसपछि लगभग 70% त्यहाँको जनताहरू त ठिकै छ भन्ने कुरामा आए, अनि 30% जति हुन्न, हामी आफ्नो फोहोर मैला आफै जलाउँछौँ भन्ने कुरा गरेँ। त्यसपछि त्यही अनुसारले हामीले बोल्दै गयौँ कि भोलि बिहान त्यही एकचोटि खानेपानीको व्यवस्था पनि त्यस्तै भएको थियो। हामी लगाउनमा आफ्नो नलकाको धारा खान्छौँ भन्ने कुरा आएको थियो। पछि आफै हामी पाएनौँ, अर्कोले भन्छ हामी पनि पाएनौँ भन्ने कुरा आउँथ्यो। त्यस्तै सफा पनि, यस्तै सरसफाइको उसमा पनि तपाईँहरूले पनि यस्तै समस्या पार्नुहुन्छ भनेर कुरा गर्दै जाँदाखेरि हामीले के गर्यौँ भने प्रत्येक घरधुरीबाट 700 रुपियाँ उठाउने गरी गरिरहेछौँ। अहिले धेरै सफा भएको छ गजेडा गाउँभित्र। यो कुरो चाहिँ हाम्रो गाउँको जुन छन् सबैजना एकदमै राम्रो गरेछन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाको मिलो माटोमा धेरै सरसफाइ भएको छ भित्रपट्टि। अनि अर्को कुरो एउटा के छ भने गाउँभित्र धेरै चल्ला, हाँस होइन, कुखुराहरू पालिरहेथे। घटनाहरू धेरै बढ्ने क्रम थियो। सधैँ झगडा, मेरो कुचाइदियो, मेरो यस्तो भइदियो भनेर हामीलाई अब भन्न आउने, दण्ड जरिवाना तिराउने। कोही मोटरसाइकलवाला त्यो बचाउँदै आफै पनि दुर्घटनामा पर्थ्यो। अनि हामीले के नियम लगाइदियौँ भने हाँस भयो, कुखुरा भयो, यो सबै यदि घटना भएर मर्यो भने अथवा किच्यो भने त्यसको क्षतिपूर्ति दिने छैनौँ भनेर हामीले एउटा निर्णय पनि गराइदिएछौँ। गजेडा गाउँभित्र यो 2टा काम राम्रो गरे जस्तो लाग्छ। धन्यवाद, नमस्कार। धन्यवाद ऋषिराम सरलाई। अन्तिममा निकै उदाहरणीय काम पनि भन्नुभयो। हामी गुनासो मात्र गर्ने होइन, आफूले गरेका राम्रा कुराको प्रचार पनि गर्नुपर्छ। यो कार्यक्रमको उद्देश्य पनि त्यो हो, एउटा चाहिँ समस्या पहिल्याउने, अर्को आफ्नो कुरा चाहिँ अन्त पनि चाहिँ पुर्याउने कुरा हो। र आजको कार्यक्रममा निकै महत्त्वपूर्ण कुराहरू आएका छन् र यी कुराहरूले हाम्रो ओडालाई मात्र होइन, समग्र नगरपालिकालाई पक्कै पनि चाहिँ सफा सुग्घर हराभरा सौन्दर्य प्रदान गर्ने खालको चाहिँ आजको कार्यक्रम भयो भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र अब अन्तिममा चाहिँ वडाध्यक्षज्यूले के भन्नुहुन्छ, एकदमै छोटकरीमा 1-2 मिनटभित्रै आफ्नो कुरा सुनाइदिनु होला। हामीले पहिलो वर्ष गजेडा गाउँभित्र यहाँ नगरपालिका यहीँ थियो। नगरपालिकाको कार्यालय यहीँ हुँदाखेरि गजेडा गाउँमा बर्खामा यति बेला भित्र छिर्ने जस्तो अवस्था थिएन। त्यो अवस्थामा अब कसरी हुन्छ त त्यो गाउँको कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा मैले गाउँवासीहरूलाई भन्ने गर्थेँ, तपाईँहरू यति नजिक हुनुहुन्छ, यो बर्खाको बेलामा तपाईँले मेयर उपमेयरलाई चिया खान बोलाउनुहोस् गाउँमा, अनि त्यसपछि तपाईँहरूको समस्या उहाँले नै बुझ्नुहुन्छ भनेर भन्ने गर्थेँ। र अनि एउटा समस्या के थियो भने गाउँभित्र तपाईँको बाटोमा, सबै बाटोमा गोरु बान्ने चलन थियो। धेरै समस्या झेलियो, त्यो हटाउनलाई यति गाह्रो भयो हामीलाई, धेरै पटक विवाद भयो त्यो। अब अहिले आएर के छ भने कोही कसैको गोरुले त्यहाँ अहिले आएर गोबर गऱ्यो भने पनि गाली गर्ने अवस्था छ, किन यो बाटोमा गराइस् भनेर भन्ने अवस्था छ होइन। अब त्यो यस्तै यस्तै अब अरू वडाहरूमा पनि सबैभन्दा बढी फोहोरो भएको, हिलो भएको गाउँ होइन, एउटा भनौँ न अब थारू समुदाय को बाहुल्य भएको गाउँभित्रको अहिले यो जुन देखिएको छ, विकास देखिएको छ, फोहोर व्यवस्थापनको कुरामा पनि जुन खालको एउटा देखिएको छ, चेतना देखिएको छ, त्यो सबैमा, सबै 7वटै टोलमा त्यो फैलियोस् होइन। 7वटै टोलले गर्नुभएको छ, राम्रो गर्नुभएको छ। केही कुराहरू अब हामीले पनि समन्वय गर्ने कुराहरूमा कमी कमजोरी भएको होलान्, ती कुराहरूलाई पनि हामीले समन्वय गर्नेछौँ। र केही कुराहरू मलाई कता कता उठे जस्तो लाग्यो, यो
बजेट विनियोजनको विषयमा मलाई लाग्छ 11वटै वडामा यतिको हाम्रो वडाले जतिको पारदर्शी हिसाबले तपाईँहरू 7वटा वडा बस्नुहोस्, बसेर अनि त्यसपछिबाट बजेट विनियोजन गर्नुहोस्। त्यसपछि अहिले पटक भयो भने भयो, भएन भने नगरबाट सम्बोधन गर्नुपर्छ कि प्रदेशबाट गर्नुपर्छ कि सङ्घबाट गर्नुपर्छ भनेर बोलेको गरेको कमिटमेन्ट फेरि पुरा भएको छ अहिलेसम्म। मलाई लाग्छ जुन वडाबाट सम्बोधन भएको अन्य वडालाई भन्दा 2-4-5 लाख रुपियाँ बढी नै पाउनु भएको छ। त्यसले गर्दाखेरि त्यस्तो विभेद भयो गरेको र कुनै टोलमा बढी बजेट विनियोजन गरेको त्यस्तो मलाई छ जस्तो लाग्दैन, किनभने तपाईँहरू नै आफै बसेर स्वतन्त्रता दिएको छ। के भने हामीले यो टोलमा हाल्नु भनेर अहिलेसम्म हामीले भनेको अवस्था छैन। त्यसले गर्दाखेरि कुनै पनि फेरि छुटेकै छ भने पनि त्यो वर्ष हामीले जसरी पनि सम्बोधन गरेका छौँ, कसरी कहाँबाट हुन्छ के गरी हुन्छ जुटाएर हामीले काम गरिरहेका छौँ र अहिले वर्ष पनि अब हामीहरूको अन्तिम वर्ष पनि हो। अब हामीले अर्को वर्षको बजेट विनियोजन गर्दैनौँ। त्यसले गर्दाखेरि पनि केही कुराहरू वडाबाट सम्बोधन भएका छैनन्, नगरबाट भएको छैनन् भने पनि बिचमा हामीले गर्ने ठाउँहरू छन्। 4 वर्षको सिकाइमा त्यो कुराहरू बुझिएको छ, सिकिएको छ। यहाँहरूका मागहरू सम्बोधन हुन्छ, ढुक्क हुनु होला। हामी रहँदासम्म यहाँहरूको सबै मागहरू हामीले सम्बोधन गर्नेछौँ। कसैलाई कुनै पनि टोललाई काखा पाखा भएको छैन, हुन पनि दिने छैन मेरो आफ्नो कार्यकालमा। र यो सरसफाइ अभियान म सफा गर्छु मेरो नगर भन्ने जुन कार्यक्रम नगरले लिएर आएको छ, यो कार्यक्रममा यो नगरको कार्यक्रम नभएर वडाको मात्रै नभएर समग्र सबै नगरवासीको, वडावासीको, हाम्रो टोलवासीको कार्यक्रम भएको हुँदा यहाँहरूले एकदम राम्रा सुझावहरू दिनुभयो। प्रश्न पनि गर्दा पनि सुझावको रूपमा प्रश्नहरू गर्नुभएको छ। त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आयोजना गरेर यो अवसर जुटाइदिनु भयो मायादेवी ग्रुपले, जुन अब यो हाम्रो नगरभित्रको के अवस्था छ त हैन, सरसफाइ सम्बन्धी, खानेपानी सम्बन्धीको अवस्था के हो, विशेष गरी वडा नम्बर 4 को अवस्था के हो भन्ने कुराहरू जुन यो मिडिया मार्फत अगाडि ल्याउनको लागि यो कार्यक्रम गर्नुभएको छ। त्यसको लागि यो सिङ्गो टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र वडा समिति र यो यस वडाका सम्पूर्ण नागरिकको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र फेरि पनि यस्ता खालका सचेतनाका कार्यक्रमहरू र हाम्रा टोलमा रहेका समस्याहरूका बारेमा यहाँहरूले अगाडि ल्याइदिनुहुनेछ र हाम्रा केही कुराहरू, लुकेका कुराहरू, केही आउन नसकेका कुराहरू पनि यसरी मिडिया मार्फत आयो भने सम्बोधन हुनेछन् र केही कुराहरू वडाले सम्बोधन गर्न नसकेका कुराहरू, गुनासा पनि अब यो मायादेवी ग्रुपको जुन यो टेलिभिजन मार्फत नगरमा पुग्नेछ र नगर मात्रै नभएर सिङ्गो अब हामीलाई सम्बोधन गर्ने विभिन्न निकायमा यो पुग्नेछ र देश विदेशमा रहेका सम्पूर्ण यो नेपालका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैले हेर्नुहुनेछ के कस्तो काम भइरहेको छ वडामा भन्ने। यो एउटा अगाडि मिडियामा प्रचार प्रसारको कुरा पनि हामीले गरेका कामहरू अघि नै चन्द्रकान्तजीले भन्नुभयो, हामीले गरेका कुराहरू पनि राम्रा कुराहरू पनि अगाडि ल्याउने बेला हो, गुनासो मात्रै गर्ने होइन यो भनेर भन्नुभएको छ। केही कुराहरू आएका छन्, धेरै कुराहरू के भने हामीले नै गर्नुपर्ने काम भएको कारणले गर्दाखेरि हामी सबै लागेर फेरि पुनः यस्तै खालको बसाइ बसिनी छ। पहिला हामी छलफल गरौँ, एउटा निर्णय गरौँ र हामीले अबको कार्यक्रम यो यस्तो कार्यक्रमहरू छ भनेर यो मिडिया ग्रुपलाई बोलाएर हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्ने सम्मको हाम्रो योजना बन्नेछ भन्ने विश्वासका साथ पुनः सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँ उपस्थितको लागि धेरै धेरै धन्यवाद दिँदै यो सिङ्गो मायादेवी ग्रुपलाई पुनः धन्यवाद दिँदै मेरा शब्दहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद वडाध्यक्षज्यू, निकै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। र आज हामीले यो कार्यक्रममा चाहिँ सहभागी गरायौँ बाणगङ्गा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष गणेश बहादुर छेत्री, जसको कार्यालयमै हामीले यो कार्यक्रम गऱ्यौँ। उहाँलाई पनि हाम्रो तर्फबाट धन्यवाद। त्यसै गरी आज हामीसँग जवाबदेहीको रूपमा चित्रबहादुर खाँड वडा सदस्य रहनुभयो, इन्दिरा पन्त वडा सदस्य रहनुभयो, त्यसै गरी हामीसँग वडा सदस्यको रूपमा अस्मिता नेपाली र वडा सदस्य रिसराम थारू पनि जवाबदेहीको रूपमा अगाडि अग्रभागमा रहेर चाहिँ तपाईँहरूका कुरा सुनिदिनु भयो। र तपाईँहरूलाई सेलेक्ट गर्नुको अर्थ के
के हो भन्दा अब आम पब्लिकले भन्दा तपाईँले ठोस कुरा राखिदिनुहुन्छ र यो कुरा चाहिँ नगर प्रमुखसँग उपमेयरसँग पुग्छ भन्ने हाम्रो चाहना भएको हुनाले तपाईँहरूलाई सेलेक्टेड मान्छेहरूलाई हामीले बोलायौँ। यो छोटो निमन्त्रणा तपाईँहरू आइदिनु भयो र कार्यक्रमको गरिमा पनि बढ्यो। यहाँहरू सबैलाई म फेरि पनि धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम सुन्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू श्रोता महानुभावहरूलाई पनि मायादेवी टेलिभिजन परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। यो कार्यक्रमप्रति उठेका टिप्पणी सुझाव सल्लाहहरूलाई पनि तपाईँले फेसबुक लाइभमा तपाईँले हेर्दै हुनुहुन्छ भने त्यहाँ पनि कमेन्ट गरिदिनु होला र हामीले ती कुराहरू सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र यो कार्यक्रम देश विदेश सबै ठाउँमा पुगेको छ र यसले चाहिँ राम्रो प्रभाव पार्नेछ भन्ने अपेक्षासहित आजको यो कार्यक्रमको सञ्चालक म चन्द्रकान्त नेउपाने पनि बिदा हुन्छु।